मॉडर्न स्टार टीवी मनोरंजन के लागि सब्सक्राइब गर्न नभुल्नु होला। नेपाल र अमेरिका बीच 7 दशक लामो सम्बन्धलाई व्यापक र विस्तृत बनाएर पारस्परिक हितका आधारमा अगाडि बढ्न परराष्ट्र मन्त्री प्रदीप कुमार ग्यावाली र अमेरिकाका विदेश मन्त्री माइक पोम्पियो बीच मङ्गलबार वाशिङटन डिसीमा सहमति भएको छ। छलफल पश्चात राजसँग कुरा गर्दै परराष्ट्र मन्त्री ग्यावालीले भन्नुभयो, अमेरिका र नेपाल बीचको सम्बन्धलाई साझा अठोटका साथ अझ फराकिलो बनाउँदै लगेर पारस्परिक हितमा काम गर्न साझा प्रतिबद्धता जनाएका छौँ। मन्त्री ग्यावालीले नेपाल सरकारले सुखी नेपाली समृद्ध नेपाल नारालाई व्यापार लगानी र सहायताको मार्फतबाट अगाडि बढाउन खोजेको र त्यसमा अमेरिकी सकारात्मक रहेको बताउनुभयो। राजनीतिक बैठकले थप उचाइ हासिल गरेको छ। उहाँले भन्नुभयो, मन्त्री ग्यावालीले अमेरिकी सरकारका उच्च अधिकारी संघको छलफलमा नेपालले तीनै तहको निर्वाचन सम्पन्न गरेर स्थिर सरकारको जग बसाल्न सफल भएको जानकारी गराउनु भएको थियो। नेपाल सरकारको प्राथमिकताको विषयमा जानकारी दिँदै उहाँले आफ्ना समकक्षी पोम्पियोलाई भन्नुभयो, हामीले सन् 2030 भन्दा अगाडि नै मध्य स्तरको राष्ट्रको रूपमा स्तरोन्नति हुने लक्ष्य राखेका छौँ। दुई देशबीच राजनीतिक तहको सहभागितामा आर्थिक सहकार्य गर्ने विषयमा पनि महत्त्वपूर्ण छलफल भएको छ। बैठकमा दुई देशबीच उच्च स्तरीय भ्रमणको आदान प्रदान गर्ने र आर्थिक सहकार्यका लागि राजनीतिक तहको सहभागितामा त्यसलाई अभिवृद्धि गर्न सहमति भएको छ। व्यापार लगानी र विकास सहायतामा दुई देशबीच सहकार्य गर्ने विषयमा समेत छलफल भएको छ। यसै गरी दुई देशका परराष्ट्र मन्त्री बीच मिलेनियम च्यालेन्ज कोअपरेसन को कार्यान्वयन र यसबाट लाभ हासिल गर्ने विषयमा पनि छलफल भएको थियो। मन्त्री स्तरीय बैठक हुनु अगाडि परराष्ट्र सचिव शंकर दास बैरागी र अमेरिकी विदेश मन्त्रालयको दक्षिण तथा मध्यसीय हेर्ने विभागका सहायक मन्त्री एलिसा बेल्सबीच नेपाल अमेरिका राजनीतिक परामर्श बैठक सम्पन्न भएको थियो। छलफलमा दुई देशबीच क्षेत्रीय र अन्तर्राष्ट्रिय मुद्दाका साथै द्विपक्षीय रूपमा भएका सम्झौताको कार्यान्वयन, नेपालको शान्ति प्रक्रिया MCC च्यालेन्ज लगायतका विषयमा महत्त्वपूर्ण छलफल भएको। बैठकमा सहभागी अमेरिकाका लागि नेपालका राजदूत डाक्टर अर्जुन कार्कीले जानकारी दिनुभयो। बैठकमा नेपालको तर्फबाट राजदूत कार्की, अर्थ मन्त्रालयका सहसचिव श्री कृष्ण नेपाल, गृह मन्त्रालयका सहसचिव महादेव पन्त लगायत दूतावासका प्रतिनिधि सहभागी थिए। अमेरिकी सरकारको तर्फबाट नेपालका लागि अमेरिकाका राजदूत रयान्डी बेरी लगायत सरकारी निकायका प्रतिनिधि सहभागी हुनुहुन्थ्यो। आज मन्त्री ग्यावालीले MCC का चिफ अपरेटिङ अफिसर, रक्षा मन्त्रालयका अधिकारी र सुरक्षा निकायका अधिकारीसँग छलफल गर्ने कार्यक्रम तय भएको बताइएको छ। नेपाल र अमेरिका बीचको सिधा वार्तालाई भारतले कसरी हेर्ला भन्ने बारे जिज्ञासा उठेका छन्। नेपालमा चिनिया चासो बारे अमेरिकाले जोड दिँदा उस्तै धारणा राख्दै आएको चीन बारे अमेरिकी नीतिसँग प्राय सहमत भारत हर्षित हुने जानकारहरू बताउँछन्।